नमस्ते साथीहरू। आज 2079 साल भदौ महिनाको 31 गते नेपाल विद्युत प्राधिकरणले खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल विद्युत प्राधिकरणले देहाय बमोजिमका पदहरूमा लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिन्छ। साथीहरू, तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। साथीहरू, यो चाहिँ अनलाइन फर्म भर्नुपर्नेछ तपाईहरूले। त्यसैगरी अधिकृत स्तरमा रहेको छ। साथीहरू, अधिकृत स्तरमा पद सहायक निर्देशक तह 10 सेवा प्रशासन समूह लेखा पद संख्या 1 जना रहेको छ भने महिला 1 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरमा पदमा 7 वर्षको कार्य अनुभव वा सीए उत्तीर्ण र अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसैगरी 2 मा रहेको छ प्रबन्धक, यो पनि तह 10 रहेको छ। साथीहरू, प्राविधिक इलेक्ट्रिकल रहेको छ 1 जना, मधेसी 1 जना रहेको छ। यसमा इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव भएको। त्यसैगरी 3 मा रहेको छ प्रबन्धक, यो पनि तह 10 नै रहेको छ। साथीहरू, प्राविधिक मेकानिकल 1 जना, यो पनि खुल्लामा 1 जना रहेको छ। शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव। त्यसैगरी अर्को पनि रहेको छ। साथीहरू, प्रबन्धक, यो पनि प्राविधिक रहेको छ तह 10 को सिभिल, मार्क संख्या 1 जना रहेको छ, महिला 1 जना। सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव भएको। त्यसैगरी उपनिर्देशक रहेको छ तह 9 प्रशासन, उपसमूह पनि प्रशासन रहेको छ, खुल्लामा 1 जना, स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको। त्यसैगरी उपप्रबन्धक, यो पनि तह 9 प्राविधिक रहेको छ। साथीहरू, इलेक्ट्रिकल मार्क संख्या 1 जना, यो चाहिँ दलितमा रहेको छ 1 जना। त्यसैगरी उपप्रबन्धक प्राविधिक मेकानिकल, यो चाहिँ महिलामा 1 जना रहेको छ। साथीहरू, यो शैक्षिक योग्यता हेर्नु होला तपाईहरूले दिँदै हुनुहुन्छ भने। त्यसैगरी चार्टर एकाउन्टेन्ट रहेको छ, यो तह 8 प्रशासन, उपसमूह लेखा चार्टर एकाउन्टेन्सी, मार्क संख्या 1 जना र खुल्लामा 1 जना रहेको छ। त्यसैगरी सहायक प्रबन्धक तह 8 प्राविधिक इलेक्ट्रिकल, मार्क संख्या 3 जना, खुल्लामा 1 जना, मधेसी 1 जना र दलित 1 जना रहेको छ। यो शैक्षिक योग्यता हेर्नु होला साथीहरू तपाईले दिँदै हुनुहुन्छ भने यो साइडमा दिएको छ। त्यसैगरी सहायक प्रबन्धक, यो पनि तह 8 रहेको छ। साथीहरू, प्राविधिक, यसमा खुल्लामा 1 जना रहेको छ। त्यसैगरी 7 रहेको छ। साथीहरू, प्रशासकीय अधिकृत तह 7 सेवा प्रशासन, उपसमूह पनि प्रशासन, मार्क संख्या 10 जना, खुल्लामा 5, महिला 1, आदिवासी जनजाति 1, मधेसी 2, दलित 1। यसको शैक्षिक योग्यता स्नातकोत्तर तह उत्तीर्ण अथवा मास्टर्स गरेको हुनुपर्नेछ। साथीहरू, त्यसैगरी लेखा अधिकृत तह 7 रहेको छ, सेवा प्रशासन, उपसमूह लेखा रहेको छ, मार्क संख्या 10 जना, खुल्ला 6, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 रहेको छ। साथीहरू, यसको शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको। त्यसैगरी कानुन अधिकृत रहेको छ तह 7 सेवा प्रशासन, उपसमूह कानुन रहेको छ, मार्क संख्या 1 जना, यो चाहिँ महिला रहेको छ 1 जना, कानुनमा स्नातकोत्तर तह उत्तीर्ण। त्यसैगरी अर्थशास्त्री रहेको छ तह 7 सेवा प्रशासन, उपसमूह विविध अर्थशास्त्र रहेको छ, मार्क संख्या 1 जना, यो चाहिँ आदिवासी जनजातिमा अर्थशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण। त्यसैगरी तथ्याङ्क शास्त्री, यो पनि तह 7 नै रहेको छ। साथीहरू, सेवा प्रशासन, उपसमूह विविध र तथ्याङ्क शास्त्र, मार्क संख्या 1। त्यसैगरी साथीहरू, अर्कोमा रहेको छ इन्जिनियर, यो पनि तह 7 प्राविधिक रहेको छ, इलेक्ट्रिकल
माग संख्या 17 जना, खुल्ला 9, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 रहेको छ। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने छ शैक्षिक योग्यता। त्यसैगरी अर्को रहेको छ साथीहरू इन्जिनियर, यो पनि तह 7 नै रहेको छ। प्राविधिक इलेक्ट्रिकल, माग संख्या 1 जना, खुल्लामा 1 जना रहेको छ साथीहरू। यो चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको। त्यसैगरी अर्को रहेको छ साथीहरू इन्जिनियर, यो पनि तह 7 नै हो। प्राविधिक मेकानिकल, माग संख्या 4 जना, खुल्ला 2, आदिवासी जनजाति 1, अपाङ्ग 1। शैक्षिक योग्यता चाहिँ मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण। त्यसैगरी इन्जिनियर रहेको छ तह 7। प्राविधिक उपसमूह सिभिल रहेको छ, माग संख्या 10 जना, खुल्ला 5, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1, अपाङ्ग 1। शैक्षिक योग्यता चाहिँ सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण। त्यसैगरी अर्को रहेको छ सर्वे इन्जिनियर, तह 7, प्राविधिक सिभिल सर्वे, माग संख्या 4 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, अपाङ्ग 1 रहेको छ। सर्वे अथवा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको। त्यसैगरी इन्जिनियर रहेको छ साथीहरू, यो पनि 7 तह नै रहेको छ। प्राविधिक कम्प्युटर इन्जिनियरिङ, माग संख्या 2 जना, अपाङ्ग 1 र महिला 1 जना रहेको छ। कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको। त्यसैगरी अर्को रहेको छ जियोलोजिस्ट, तह 7, प्राविधिक विविध जियोलोजी, माग संख्या 2 जना, खुल्ला 1 र दलित 1 जना रहेको छ। जियोलोजी वा जियोफिजिक्समा स्नातकोत्तर तह उत्तीर्ण। त्यसैगरी वातावरणविद रहेको छ साथीहरू अर्कोमा, तह 7, प्राविधिक रहेको छ विविध वातावरण, माग संख्या 1 जना, यो खुल्लामा 1 जना रहेको छ साथीहरू। वातावरण तथा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी विज्ञानमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने छ। अब साथीहरू सहायक स्तरमा रहेको छ। सहायक स्तरमा 2 मा 1 मा पद मिटर रिडिङ सुपरभाइजर, तह 5, सेवा प्रशासन, समूह प्रशासन र उपसमूह पनि प्रशासन नै रहेको छ। यो चाहिँ विज्ञापन नम्बर हेर्नु होला साथीहरू। विराटनगरको छुट्टै छ, जनकपुरको, पोखरा छुट्टा छुट्टै नै हुन्छ सबैको। मैले यहाँ कति सङ्ख्यामा रहेको छ त्यो मात्रै भन्न गइरहेको छु। यो चाहिँ विराटनगरमा पद संख्या 5 जना रहेको छ, खुल्लामा 2, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 जना रहेको छ साथीहरू विराटनगरमा। त्यसैगरी यो प्रदेश वाइज हुन्छ साथीहरू। त्यसैगरी जनकपुरमा 10 जना, खुल्ला 5, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी काठमाडौँमा 8 जना रहेको छ, खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र अपाङ्ग 1 रहेको छ। त्यसैगरी पोखरामा पद संख्या 4, खुल्ला 2, महिला 1, मधेसी 1 रहेको छ। त्यसैगरी बुटवलमा 7 जना रहेको छ साथीहरू, खुल्लामा 4, आदिवासी जनजाति 1, मधेसी 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी अत्तरिया पद संख्या 3 जना, खुल्लामा 1, महिला 1 र आदिवासी जनजाति 1 जना रहेको छ। त्यसैगरी सुर्खेत पद संख्या 2 जना, खुल्ला 1 र मधेसी 1 जना रहेको छ साथीहरू। यो चाहिँ आवश्यक शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुन्छ साथीहरू। कुनै पनि विषयमा तपाईले +2 उत्तीर्ण गर्नु भएको छ भने मिटर रिडिङ सुपरभाइजरमा दिन सक्नुहुन्छ साथीहरू, आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी साथीहरू खमा रहेको छ लेखापाल, तह 5, सेवा प्रशासन, समूह लेखा, उपसमूह छैन साथीहरू। यो पनि मैले प्रदेश वाइज हो साथीहरू। यो विराटनगरमा 6 जना खोजेको छ, खुल्लामा 2, महिला 1, आदिवासी जनजाति छैन, मधेसी 1, दलित 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी जनकपुरमा 5 जना रहेको छ, खुल्ला 2, महिला 1, दलित 1 र अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी काठमाडौँमा 5 जना रहेको छ, खुल्ला 2, आदिवासी जनजाति 1, दलित 1 र अपाङ्ग 1 रहेको छ। त्यसैगरी पोखरामा पद संख्या 5 जना रहेको छ, खुल्लामा 2, आदिवासी जनजाति 1 र मधेसी 2 रहेको छ। त्यसैगरी बुटवलमा पद संख्या 8, खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, दलित 1, अपाङ्ग 1 रहेको छ। त्यसैगरी अत्तरियामा पद संख्या 4, खुल्ला 1,
आदिवासी जनजाति 2 मधेसी 1 त्यसैगरी सुर्खेतमा पद संख्या 2 खुल्ला 1 र मधेसी 1 जना रहेको छ साथीहरु। यो चाहिँ शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासन प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरु। तपाईहरुले म्यानेजमेन्ट पढेको हुनुपर्ने छ। त्यसैगरी ग मा रहेको छ साथीहरु सुपरभाइजर तह 5 सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल। यो पनि प्रदेश वाइज रहेको छ साथीहरु। यसमा चाहिँ मैले कुन कुन प्रदेशमा कति खुलेको छ भनेर जानकारी दिन्छु। प्रदेश नम्बर 1 को विराटनगरमा 11 जना, जनकपुरमा 5, काठमाडौँ 19, पोखरा 9, बुटवल 10, अत्तरिया 3, सुर्खेत 3। यसको न्यूनतम शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा वा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरु। त्यसैगरी घ मा रहेको छ सुपरभाइजर तह 5 सेवा प्राविधिक समूह मेकानिकल। यो पनि विराटनगरमा 1 जना रहेको छ, काठमाडौँमा 3, पोखरा 2, अत्तरिया 1। आवश्यक न्यूनतम शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङ प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षा उत्तीर्ण भएको हुनुपर्ने छ। त्यसैगरी अङ्गमा रहेको छ साथीहरु पद सुपरभाइजर तह 5 सेवा प्राविधिक समूह सिभिल उपसमूह सिभिल रहेको छ। यो चाहिँ काठमाडौँमा 4 जना र पोखरामा 1 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा व्यावसायिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरु। त्यसैगरी च मा रहेको छ ड्राफ्टमेन तह 5 सेवा प्राविधिक समूह सिभिल उपसमूह पनि सिभिल नै रहेको छ। यसमा चाहिँ काठमाडौँमा 1 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 तहको सिप परीक्षा उत्तीर्ण गरेको। त्यसैगरी 6 मा रहेको छ साथीहरु सिनियर मिटर रिडर तह 4 सेवा प्रशासन समूह प्रशासन उपसमूह पनि प्रशासन नै रहेको छ साथीहरु। यो चाहिँ विराटनगरमा 10 जना, खुल्ला 6, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 जना रहेको छ भने जनकपुरमा 8 जना, खुल्ला 5, महिला 1, आदिवासी जनजाति 1, दलित 1 जना। त्यसैगरी काठमाडौँमा 10, खुल्ला 6, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 जना रहेको छ। त्यसैगरी पोखरामा 8, खुल्लामा 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 जना रहेको छ। त्यसैगरी बुटवलमा 12 जना, खुल्ला 6, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी अत्तरियामा 6 जना, खुल्ला 3, महिला 1, मधेसी 1, अपाङ्ग 1 रहेको छ। त्यसैगरी सुर्खेतमा 4 जना, खुल्ला 2, मधेसी 1 र दलित 1 जना रहेको छ साथीहरु। भने आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको। यो कुनै पनि विषयमा तपाईले +2 पास गर्नु भएको छ भने आवेदन फर्म भर्न सक्नुहुन्छ साथीहरु सिनियर मिटर रिडर तह 4 मा। त्यसैगरी ज मा रहेको छ साथीहरु पद सहायक लेखापाल तह 4 सेवा प्रशासन समूह लेखा उपसमूह रहेको छैन। यो चाहिँ विराटनगरमा 14 जना, खुल्लामा 5, महिला 2, आदिवासी जनजाति 4, मधेसी 3। त्यसैगरी जनकपुरमा 12 जना, खुल्ला 5, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1। त्यसैगरी काठमाडौँमा पद संख्या 9 जना, खुल्ला 4, महिला 2, आदिवासी जनजाति 1 र अपाङ्ग 2 रहेको छ। त्यसैगरी पोखरामा 4, खुल्लामा 2, महिला 1, मधेसी 1 रहेको छ। त्यसैगरी बुटवलमा 12 जना, खुल्ला 7, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 रहेको छ। त्यसैगरी अत्तरियामा 7 जना, खुल्ला 3, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 रहेको छ। त्यसैगरी सुर्खेत पद संख्या 5 जना, खुल्ला 3, मधेसी 1 र दलित 1 जना रहेको छ भने यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासन
प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरू। तपाईँहरूले म्यानेजमेन्ट पढेको हुनुपर्ने छ। झमा रहेको छ साथीहरू फोरम्यान तह 4 सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल। यो चाहिँ विराटनगरमा 9 जना, जनकपुर 6, काठमाडौँ 14, पोखरा 9, बुटवल 13, अत्तरिया 10, सुर्खेत 8 जना रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता रहेको छ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरू। त्यसैगरी एमा रहेको छ साथीहरू फोरमेन तह 4 सेवा प्राविधिक समूह मेकानिकल। त्यसैगरी यो चाहिँ विराटनगरमा 2 जना, काठमाडौँ 6, पोखरा 6 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ साथीहरू। त्यसैगरी टमा रहेको छ फोरमेन तह 4 सेवा प्राविधिक समूह सिभिल उपसमूह पनि सिभिल रहेको छ। यो चाहिँ काठमाडौँमा 5 जना, पोखरामा 1 जना। आवश्यक न्यूनतम शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 2 तहको सिप परीक्षण उत्तीर्ण। त्यसैगरी 6 मा इलेक्ट्रिसियन तह 3 सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल। विराटनगरमा 14, जनकपुर 12, काठमाडौँ 12, पोखरा 10, बुटवल 15, अत्तरिया 10, सुर्खेत 8। यो चाहिँ न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ ग्रेड याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षा उत्तीर्ण। त्यसैगरी साथीहरू डमा रहेको छ जुनियर मिस्त्री तह 3 सेवा प्राविधिक समूह मेकानिकल। विराटनगरमा 1 जना, काठमाडौँ 3, पोखरा 2। यो चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ ग्रेड याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्ने छ। त्यसैगरी ढमा रहेको छ साथीहरू पद जुनियर टेक्निसियन तह 3 सेवा प्राविधिक समूह सिभिल उपसमूह पनि सिभिल नै रहेको छ। यो चाहिँ काठमाडौँमा 1 र पोखरामा 1 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ ग्रेड याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण। त्यसैगरी नोट रहेको छ साथीहरू परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। पाठ्यक्रम विज्ञापित पदहरूको पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np बाट हेर्न सकिनेछ साथीहरू। त्यसैगरी परीक्षाको दस्तुर रहेको छ अधिकृत स्तर तह 10 को लागि रु 2000, त्यसैगरी 9 को लागि रु 1600, तह 8 को लागि रु 1400, तह 7 को लागि रु 1200। त्यसैगरी एक उम्मेदवारले एउटै पदको लागि एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप रु 500 का दरले, तह 7 को प्रत्येक समूहको लागि रु 400 का दरले थप दस्तुर लाग्नेछ साथीहरू। तपाईहरु समावेशी समूहमा भर्दै हुनुहुन्छ भने थप दस्तुर लाग्छ। त्यसैगरी सहायक स्तर तह 5 को लागि रु 800, तह 4 को लागि रु 700 र तह 3 को लागि रु 600 लाग्नेछ भने एकै उम्मेदवारले एउटै पदको एक भन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहको लागि रु 300 र तह 4 र 3 को लागि प्रत्येक समूहको लागि रु 200 थप लाग्नेछ साथीहरू। खुल्लामा भर्दाखेरि रु 800 लाग्छ भने तह 5 को लागि तपाई समावेशीमा भर्नुभयो भने थप 300 का दरले लाग्छ। त्यसैगरी तह 4 मा चाहिँ रु 700, तह 3 मा रु 600 रहेको छ साथीहरू। त्यसैगरी 4 मा रहेको छ उमेर दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तर तह 7 देखि 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको।
त्यसैगरी तह 8 वा सोभन्दा माथिको पदमा 40 वर्ष उमेर ननागेको, सहायक स्तर तह 3, 4 र 5 का पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। तर प्राधिकरणका कर्मचारी थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन साथीहरू। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ साथीहरू। त्यसैगरी यो 8, 9 र 10 को लागि निम्न अनुसारको अनुभव भनेको छ साथीहरू। यो हेर्नुहोला तपाईहरु भर्दै हुनुहुन्छ भने 8, 9, 10 मा 7 मा रहेको छ दरखास्त दिने अन्तिम मिति 2079 साल असोज 20 गतेसम्म र दोब्बर दस्तुति 2079 साल असोज 27 गतेसम्म रहेको छ साथीहरू। तलब सेवा सुविधा चाहिँ नेपाल विद्युत प्राधिकरणको शर्त नियमावली 2075 संशोधन सहित र अन्य नियम अनुसार हुनेछ। त्यसै काम गर्नुपर्ने स्थानहरू साथीहरू अधिकृत स्तरका पदहरूका राज्यभरि भने अरूलाई चाहिँ प्रदेश स्तरमा हुनेछ। त्यसैगरी परीक्षण काल हुन्छ साथीहरू। महिलाको लागि 1 वर्ष र पुरुषको लागि पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना। त्यसैगरी सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ। त्यसैगरी लिखित परीक्षाको सम्पर्कको मिति 2079 साल पुस 3 गते विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन साथीहरू। त्यसैगरी यो समावेशी समूह पनि हेर्नुहोला साथीहरू, तपाईँ समावेशी समूह अन्तर्गत पर्नुहुन्छ भने। त्यसैगरी अर्कोमा रहेको छ अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर सहित दरखास्त पेश गर्न सक्नुपर्नेछ साथीहरू। त्यसैगरी 18 मा रहेको छ अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू। कमा अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले दुवै कान देखिने पासपोर्ट साइजको फोटो, दस्तखत, नागरिकताको प्रमाणपत्र तथा समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताको मात्र, तालिम अनुभव चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारको हकमा समकक्षता तथा अधिकृत स्तरका चार्टर एकाउन्टेन्ट, इन्जिनियर, इलेक्ट्रिकल, मेकानिकल, सर्वे, कम्प्युटर आदि जस्ता पदहरूका लागि व्यावसायिक परिषदबाट दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजातहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। त्यसैगरी खमा रहेको छ साथीहरू अनलाइन प्रणालीबाट दरखास्त भर्ने विधि र तरिका रहेको छ। प्राधिकरणको वेबसाइट www.nea.org.np भित्र अनलाइन एप्लिकेसन मेनुको ओपन मेनुमा क्लिक गरेपछि देखिने स्क्रिनमा विन्डोको टप राइट कर्नरको न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि उम्मेदवारले न्यू रजिस्ट्रेसनमा आफ्नो आधिकारिक इमेल आइडी राखी सो उल्लेख भएका सम्पूर्ण विवरणहरू भर्नुपर्नेछ। यसरी विवरणहरू भरिसकेपछि फार्मको अन्त्यमा रजिस्टर बटनमा क्लिक गर्नुपर्नेछ। त्यसैगरी यसरी रजिस्टर बटनमा क्लिक गरे पश्चात उम्मेदवारले राखेको इमेल एड्रेसमा प्राप्त हुने भेरिफाई योर इमेल एड्रेस बटनमा क्लिक गरी टाइप अ न्यू पासवर्डमा क्लिक गरी आफूले सम्झन सजिलो हुने गरी पासवर्ड राख्न सकिनेछ। त्यसैगरी यसरी प्राप्त गरेको इमेल एड्रेस, लगइन आइडी वा पासवर्डको प्रयोग गरी लगइन यो एकाउन्टबाट उम्मेदवारले लगइन गरी दरखास्त फारम भर्न सकिनेछ साथीहरू। त्यसैगरी दरखास्त फारम पेश गर्दा समयदेखि प्रवेशपत्र प्रिन्ट नहुँदासम्म वा पछि पनि इमेल एड्रेस र लगइन आइडी र पासवर्ड प्रयोग गर्नुपर्ने भएकोले उम्मेदवारले सो इमेल एड्रेस र लगइन आइडी र पासवर्डलाई अत्यन्त सुरक्षित र स्मरणमा राख्नुपर्नेछ साथीहरू। यो पनि नभुल्नुहोला। युजर आइडी र लगइनमा गरे पश्चात फारम भर्ने तरिका र परीक्षा दस्तुर बुझाउने विधि सम्बन्धित विस्तृत विवरण नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np मा राखिएको छ साथीहरू। त्यहाँ गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी परीक्षा दस्तुर बुझाउने विधि रहेको छ साथीहरू। उम्मेदवारको सम्पूर्ण विवरण भरिसकेपछि शुल्क भुक्तानी ट्याबमा क्लिक गर्नुपर्नेछ। शुल्क भुक्तानीमा क्लिक गरे पश्चात आफूले आवेदन दिन चाहेको खुला तथा समावेशी समूह मध्ये कुनै एक
वा दुवैमा टिक लगाई पेमेन्ट ट्याबमा देखिने पेमेन्ट वालेटहरूमा कुनै एक भुक्तानी सेवा प्रदायकबाट तोकिएको बमोजिमको परीक्षा दस्तुर बुझाउन सक्नेछ। साथै प्राधिकरणको वेबसाइट www.nea.org.np बाट लगइन गरी अनलाइन एप्लिकेसन भर्न कठिनाइ पर्न गएमा उम्मेदवारले तपसिल बमोजिमको लिङ्कको प्रयोग गरी सोझै अनलाइन फर्म भर्न सक्नेछ। यो हेर्नुहोला साथीहरू, खुल्लातर्फको विज्ञापनको लागि तपाईँ डाइरेक्ट यो वेबसाइटमा गएर पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ साथीहरू। प्राधिकरणबाट 2078 5 18मा प्रकाशित खुल्लातर्फको विज्ञापनमा अनलाइन फारम मार्फत दरखास्त दिने उम्मेदवारले समेत अनिवार्य रूपमा नयाँ युजर आइडी बनाई अनलाइन फारम आवेदन गर्नुपर्नेछ साथीहरू। पुरानो साथीहरूले पनि नयाँ युजर आइडी बनाउनु पर्नेछ। अनलाइन दरखास्त प्रणालीमा थप कुनै जिज्ञासा समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सक्नेछ साथीहरू। यिनी नम्बरहरू टिपेर यसमा फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ भने वेबसाइट www.nea.org.np मा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ आज विद्युत प्राधिकरणले विभिन्न तहमा खोलेको भ्याकेन्सी रहेको थियो साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।